महायज्ञमा हामी उपस्थित भएर सहस्त्र कलश स्थापना गरेर राख्छौँ। यहाँबाट अब हाम्रो कार्यक्रम सुरु हुन्छ। हामी यहाँबाट सिर्जना गरेका छौँ। अब हामी अहिले परसम्म हिँडेर बजार सधैँ हामी त्यही हातमा कलश लिएर जान्छौँ। गाडी त्यहाँ छ, अब त्यसपछि हामी गाडीमा जान्छौँ, कहाँ आवश्यक पर्छ त्यहाँ झर्छौँ भन्ने यो कार्यक्रमको शुभारम्भ भएको जानकारी गराउँछु। सबैलाई धन्यवाद। Thank you.
आफ्नो भाषा हाम्रो सबैको भागवत भागरेजी नाथको जय लक्ष्मी नारायणको जय लक्ष्मी नारायणको जय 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 सरस्वती क्याम्पसको सरस्वती क्याम्पसको सरस्वती क्याम्पसको भन्नुहोस् मामाले टाढो लाग्यो के दिनु अरे अन्त नै भन न सौदाको उसबाटै 5-7 लाखको त्यति आउँछ 2 लाख त हिजो जान्छु छुट्यो कि सिधा छुट्यो ग्याप
Thank you.
Kami juga sudah bisa mengetahui
रिद्धिगढ़ गाउँपालिका का अध्यक्ष अथवा यह कार्यक्रम का मूल संरक्षक नरबहादुर जी सिजुराई में अतिथि को आसन ग्रहण करने निमित्त अनुरोध चाहन्छु। मास्टर डिग्री प्राप्त गरेपछि पनि विदेश में जानु पर्ने बाध्यता भयो र बीच में एजुकेशन फैकल्टी पढ़ने विद्यार्थी को संख्या अत्यंत न्यून हुँदै गयो र त्यतिखेर गाउँपालिकाको मुटुमा रहेको श्री सरस्वती बहुमुखी कैंपस अब आउँदो शैक्षिक सत्रदेखि रेगुलर कक्षा सञ्चालन भई सञ्चालन हुने अवस्थामा जान्छ कि भन्ने उद्देश्य हामी राखेका छौँ। हाम्रो अरू उद्देश्य केही पनि छैन होला। यत्रो आयोजना गरिसकेपछि यहाँ प्राविधिक शिक्षा आउला, अरू नयाँ किसिमका कार्यक्रमहरू आउलान्, त्यो किसिमको हुनसक्छ। यो झुट्टा आश्वासन हामीले पार्दैनौँ। हाम्रो उद्देश्य भनेको एकमात्र उद्देश्य हो स्थापना र क्याम्पसलाई अगाडि लाने र यसलाई गुणस्तरीय शिक्षा दिने र यही हाम्रो क्षेत्रमा रहेका विद्यार्थीहरू यही एजुकेसन पढ्नलाई बजार धाउन नपरोस्, आफ्नै घरबाट हिँडेर आटो पिठो खाएर पढ्न पाउन् भन्ने उद्देश्यले अहिले पछिल्लो आरमा हामीले कार्यक्रमलाई अलि व्यापकता गराएका हौ। बोल्दै जाने क्रममा थाहा हुँदो रहेछ श्री सरस्वती बहुमुखी क्याम्पसलाई आज जग्गा दिएर चार कोठे भवन निर्माण भयो। जग्गादाता सोमादेवी खनालले दिएको जग्गामा आज संस्कार गर्नको निमित्त महादेव हुन चाहन्छु। आज उहाँले जग्गा नदिएको भए सरस्वती बहुमुखी क्याम्पसले यति साह्रै कल्पना गर्न सक्ने अवस्थामा हाम्रा भक्तजनहरूलाई अगाडिपट्टि खाली छ, अगाडि शोभा देखिएन। Oh,
गारे साए नामा सबै मिली गरौं भजन गारे साए नामा सबै मिली गरौं भजन गारे साए नामा सबै मिली गरौं भजन रिप्तिकोट गाउँपालिकामा आयोजना गरिएको गाउँपालिका संरक्षक बहुमुखी क्याम्पस सरस्वती बहुमुखी क्याम्पस सञ्चालक र संकल्पकर्ता नेपाल शान्ति अभियानका संकल्पकर्ता ईश्वर शरण महाराजको संयुक्त यो आयोजनामा यो यहाँ आयोजना गरिएको धार्मिक महोत्सवलाई सफल बनाउन यहाँ उपस्थित हुनुभएका समारोह यो कलश यात्रामा सहभागी भएर यहाँ आउनुभएका सम्पूर्ण महानुभावहरूमा म यस महोत्सवको तर्फबाट रिप्तिकोट गाउँपालिकाको तर्फबाट सरस्वती बहुमुखी क्याम्पसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र यस सभालाई यसको चाहिँ जुन उद्देश्य छ एउटा यहाँको क्याम्पस प्रमुखले पहिल्यै चाहिँ भनिसक्नु भएको छ हाम्रो सङ्कटग्रस्त बहुमुखी क्याम्पसलाई व्यवस्थित गरी सञ्चालन गर्ने शिक्षा संकाय सञ्चालन छ त्यसलाई व्यवस्थित गरी सञ्चालन गर्ने र अन्य कुनै यसबाट सङ्कलन भएको चाहिँ रकमबाट अक्षयको जम्मा गरिनेछ त्यसलाई व्यवस्थित गरिनेछ अरू चाहिँ खास अहिले उद्देश्य छैन भनेर भन्नुभएको छ त्यसमा मैले एउटा कुरा चाहिँ के थप्न चाहेँ भने हामीले भएको संस्थालाई पहिला चाहिँ व्यवस्थित गर्छौँ अहिले चाहिँ जग्गादाताले जग्गा दिनुभएको छ हामीले चाहिँ मिहिनेत गरेर चाहिँ यहाँका सञ्चालकहरूले भवन बनाएका छौँ विद्यार्थीहरूको कमी शिक्षकहरूलाई तलब दिन चाहिँ कमी भएको कारणले अहिले व्यवस्थित गरी सञ्चालन गर्न सकिएको छैन त्यसलाई दुई वर्षभित्रमा व्यवस्थित गरिसकेपछि त्यही क्याम्पसको जगमा उभिएर
यहाँ चाहिँ अरु फ्याकल्टीहरु थप्न पर्ने चाहिँ फ्याकल्टीहरु प्राविधिक शिक्षाहरु ती आगामी दिनहरुमा चाहिँ हामी चाहिँ बसेर यसैको जगमा उभिएर एउटा चाहिँ बृहत्तर चाहिँ क्याम्पसको परिकल्पना हामीले गरेका छौँ। अहिले मात्रै यसको चाहिँ एउटा सुदृढीकरण गर्न हिजोदेखि हामी नलाएका होइनौँ, तर विभिन्न चाहिँ समयमा कसै समय अनुसार चाहिँ हामीले व्यवस्थापन गर्न सकेनौँ र यो अलिकति सङ्कटापन्न चाहिँ भयो। अब हामी चाहिँ जागरुक भएर लागेका छौँ। अब हामीले यसलाई चाहिँ व्यवस्थित नगरेसम्म यो बिसाउने भन्ने कुरो त यो हुँदै हुँदैन। सधैँ स्तर वृद्धि गर्दै जाने, एउटा विश्वविद्यालयले पनि आफ्ना फ्याकल्टीहरू थपेको हुन्छ, त्यसका परिकल्पना हुन्छन् भने हाम्रो त एउटा चाहिँ क्याम्पस हो। यसलाई चाहिँ अब यसलाई नबिसाइकन निरन्तर चाहिँ अगाडि बढाउने चाहिँ उद्देश्यले यो महोत्सव आयोजना गरेका छौँ र यस सम्पूर्ण भक्तजनलाई उठेर सहयोग गर्नको निम्ति अनुरोध चाहन्छु। सम्पूर्ण भक्तजनलाई पनि म हरे हे अम्मा स्वशते न इन्द्र प्रेतास्रवाः स्वशते न पोखा विश्वा वेदाः स्वशते न शतार्क्षो आरिषटानेमिः स्वशते नो बृहस्पतिर्दधातु स्वशते न दश वामरुताः पृथ्वीमातारः शुभं ज्यावारो विदधे खो जगमायाः अग्निजौहामानवः शूरचक्षसो विश्वेनो देवा अवसागमन्यः कृष्ण गोविंद हरे मुरारे श्री कृष्ण गोविंद हरे मुरारे ये नाथ नारायण वासुदेवा श्री कृष्ण गोविंद हरे मुरारे ये नाथ नारायण वासुदेवा वासुदेव भजाओ वासुदेव भजा वासुदेव भजाओ वासुदेव भजा भजा वासुदेव महोत्सवमा हजुरहरूको यो गरिमामय उपस्थितिले यस सरस्वती बहुमुखी क्याम्पसलाई अझ शैक्षिक गुणस्तरीय तथा यस क्याम्पसको यस पश्चिम क्षेत्रलाई नै एउटा उदाहरणको रूपमा प्रस्तुत गर्दै यस रिप्तिकोट गाउँपालिकामा एउटा शैक्षिक हबको रूपमा विकास हुनेछ भन्ने मैले आशा लिएको छु। त्यसै अनुरूप हामीले यस सरस्वती बहुमुखी क्याम्पसको स्तर उन्नतिका लागि यस धार्मिक तथा शैक्षिक महोत्सव आयोजना गरेका छौँ। यहाँ उपस्थित हुनुभएका र यस रिप्तिकोट गाउँपालिकामा रहेर यसै स्कुल यसै माध्यमिक विद्यालयबाट अध्ययन गरी विभिन्न पेसा व्यवसायबाट यस रिप्तिकोट गाउँपालिकाभन्दा बाहिर रहनुभएका सम्पूर्ण व्यवसायकर्मी कर्मचारी लगायत सम्पूर्णमा यस धार्मिक तथा शैक्षिक महोत्सवमा सहभागी भई आफ्नो मन र धन खोलेर सहयोग गर्नु न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसको चाहिँ मैले एउटा अनुभव कस्तो लाग्छ भने शिक्षा र स्वास्थ्यलाई मैले गर्नै पर्छ, जसरी पनि गर्नुपर्छ भनेर मेरो मनबाट आउँछ र यहाँ यो बहुमुखी क्याम्पसको स्तर उन्नतिको लागि जसरी यहाँ कार्यक्रम सुरु भयो ईश्वरले उहाँहरू दुईजनालाई सङ्कल्प गर्ने उहाँहरूले मतलब एउटा चाहिँ प्रेरणाको स्रोत बनाइदिनु भयो, निमित्त बनाइदिनु भयो र पदम सरले यो कुरा अगाडि बढाउनु भयो र गाउँपालिकाले स्वीकार गर्यो, हामीले स्वीकार गऱ्यौँ र हाम्रो दायित्व हो
र हामीले धेरै भाषण गर्ने ठाउँ होइन, किनभने हामी आयोजक हौँ। आयोजकले काम सफल गरेर देखाउँछ, त्यसै धेरै भाषण गर्दैन। त्यस कारणले चाहिँ यो शैक्षिक अभियानलाई सम्पन्न गर्नलाई दिलो ज्यानले म लगायत सम्पूर्ण बुटोलमा, यहाँका बुटोलमा बस्ने मान्छेहरूलाई चाहिँ केही गर्नु पर्यो र त्यहाँ केही अर्थोपार्जनको उपायहरू बुटोलमा बढी छ, यहाँ मान्छे कम हुन्छन्, यहाँको आशीर्वाद कम हुन्छ भनेर जसरी मलाई भन्नुभयो, अनि मलाई भनेपछि मैले त स्वीकार गर्नै पर्छ, किनभने मेरो जिम्मेदारी पनि छ, मेरो कर्तव्य पनि छ। त्यस कारणले बुटोलमा उहाँहरू गएर, छोटो समयमा उहाँहरू गएर त्यहाँ हामीलाई यो जानकारी गराउनु भयो र जानकारी अनुसार हामी त्यहाँका यस क्षेत्रका विशेष गरेर खसेरीमा बस्ने त्यहाँका व्यापारी उद्योगपतिहरू लगायत हामी त्यहाँ जम्मा भयौँ बुटोलमा, अनि बुटोलमा जम्मा भएर कुरा गर्दा हामी सहज स्वीकार गऱ्यौँ र हामीले समिति गठन गर्ने सन्दर्भमा अब भनिन्छ नि, जसको जे कर्ममा छ त्यही पाउँछ, मेरो भाग्यमा भनौँ न, यो यज्ञ सम्पन्न गर्नको लागि बुटोल क्षेत्रको संयोजक चोक दिनुभयो, म आभारी छु यहाँहरूलाई। मैले तन मन धनले जसरी जे सक्छु मेरो घाँटी हेरेर गर्छु र अरूलाई पनि मैले त्यो अनुसार प्रेरणा दिन्छु। त यो शिक्षा विकासको लागि र यहाँको चाहिँ क्याम्पस सञ्चालन अर्थको लागि आर्थिक गतिविधि अलिक बढी भएको ठाउँ बुटोलबाट मैले केही गर्न सक्छु भनेर साथीहरूको एउटा ग्रुपले हामी दुई चार दिन त्यहाँ घुम्यौँ। दुई चार दिन त्यहाँ घुम्दाखेरि हामीले जे गऱ्यौँ जे हुन्छ कल्याणको लागि हुन्छ भन्छ नि, त्यस्तै जे गऱ्यौँ तिन चार दिनमा कति के पो हुनसक्छ र तिन चार दिनमै भए पनि केही राम्रा आश्वासन, केही पैसा उठेको पनि छ र त्यो जानकारी गराउँदै उहाँहरूलाई मैले के गरेको छु भने, यो पैसाको मामलामा त्यहाँ ईश्वरचन्द्र महाराजजीले मलाई केही कुराहरू भन्नुभएको थियो पहिलो बैठकमा, मलाई एकदमै मननयोग्य थियो। सेवा गर्न जाँदाखेरि आफ्नै लगानीमा खर्च गर्नुपर्छ, विशेष गरेर नारायण ऋषिजी यहाँको गाउँपालिका अध्यक्षले भन्नुभएको थियो, र यो एक एकको पैसा एक पैसा नै खर्च गर्न पाउँदैन, यो एकैमै लाग्छ, एकैमै बाट बचेको चाहिँ शैक्षिक स्तरमा शैक्षिक उन्नतिको लागि खर्च हुन्छ भनेर जुन भन्नुभएको थियो त्यो एकदम फोन गर्ने सर के गर्न पर्यो कसो गर्न पर्यो भनेर सोधिरहने समाजसेवी, दान गर्ने जस्ता महान कार्यहरूको पुरा बुन्ने अवसर पाएका छौँ। यहाँ मैले समय छोटो पाएको छु, कुरा धेरै थियो। म यो सरस्वती बहुमुखी क्याम्पसको संस्थापक अध्यक्ष के अरे प्रिन्सिपल हुँ। मैले यस ठाउँमा सरस्वती भवानी भैरव आदर्श उच्च माविलाई सरस्वती मावि बनाउने र यही माविको आडमा सरस्वती बहुमुखी क्याम्पस स्थापना गर्ने अवसर मैले पाएको हुँ। तर भोगले गर्दा म सधैँ म यहाँ रहन सकिनँ। अहिलेको अवस्थामा यसको जीर्ण अवस्था भएको सुन्न र यसलाई अगाडि बढाउने गर्ने क्रममा यो कार्यक्रम भएकोले मलाई धेरै धेरै खुसी लागेको छ। आफूले जन्माएको संस्था, आफूले चाहेको संस्था, किनभने यो खसौली यस्तो भौगोलिक ठाउँ हो जुन ठाउँ एउटा भूगोलीलाई अत्यन्तै वरदान दिएको छ, बडो सेन्टरमा छ, यही गाउँपालिकाको यही सेन्टरको कारणले यहाँ गाउँपालिकाको कार्यालय छ, यो राजधानी जस्तो भनेको छ। यस्तो ठाउँमा हामी कति दूरदर्शी रहेछौँ त्यो क्याम्पस खोल्नलाई। अहिले त्यो क्याम्पस यो ठाउँलाई तर्काएको छ, आवश्यक छ, किनभने शिक्षाले नराम्रो मान्छेलाई राम्रो बनाउने, बैगुनीलाई गुणी बनाउने, खराबलाई असल बनाउने, अनुत्पादकलाई उत्पादनमूलक बनाउने कार्य गर्दछ। यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। निश्चय पनि यज्ञको माध्यमबाट, श्रीमद् भागवत गीताको माध्यमबाट हरेक भक्तजनहरूको मनलाई शान्ति प्राप्त गर्दै
त्यो जहाँनिर चाहिँ हरेक भक्तजनहरूको हरेक व्यक्तिहरूको मनमा शान्ति प्राप्त हुन्छ, त्यो मनले मात्रै वास्तवमा समग्र एउटा ऊर्जा प्राप्त हुन्छ, उत्साही हुन्छ र समग्र एउटा समाजको विकासको पक्षमा लाग्न सक्छ। त्यसैले पनि यो यज्ञको माध्यमबाट हरेक भक्तजनहरूको मन शान्ति रहोस्, मनमा शान्ति रहोस् र यो चाहिँ बहुमुखी क्याम्पसले जो एउटा शैक्षिक विकासका लागि, शैक्षिक वृद्धिका लागि साँच्चै यही आफ्नै ठाउँमा आटो खाएर शैक्षिक एउटा चाहिँ प्राप्तिको लागि जो महान उद्देश्य बोकेर जो यो महोत्सवको आयोजना गरेको छ, त्यसैले पनि म आग्रह गर्न चाहन्छु, म भन्न चाहन्छु मेरो तर्फबाट, मेरो सङ्गठनको तर्फबाट र यसका साथसाथै म प्रदेश सभाका सदस्यको हैसियतले यो बहुमुखी क्याम्पसको शैक्षिक विकासका लागि मन वचन क्रमबाट सहयोग गर्ने वचनबद्धता सहित व्यक्त हुन्छु। धन्यवाद। जय नेपाल, जय क्याम्पस। जुन खालको सोच बन्यो यसलाई कसरी अब स्तर वृद्धि गर्ने भन्ने विषयमा धेरै लामो समयदेखि सम्भवतः छलफल भइरहेको थियो। म पनि यो क्याम्पसका अभिभावकको हैसियतले मैले केही कुराहरू ससाक सुसुक सुनि पनि रहेको थिएँ। अप्ठ्यारो पनि छ सामुदायिक क्याम्पस सञ्चालन गर्नको निम्ति, अहिले देशभरिकै समस्या हो यो सरस्वती बहुमुखी क्याम्पसको समस्या मात्रै होइन। म पनि एउटा बहुमुखी क्याम्पसको सामुदायिक क्याम्पसको पब्लिक क्याम्पसको अध्यक्ष हुँ, त्यही भएर यो चाहिँ सरस्वती बहुमुखी क्याम्पस सरस्वती क्याम्पस देख्दाखेरि अनि झल्ल मैले उहीँ पनि सम्झिरहेको छु र देशभरिका सबै क्याम्पसको जुन पीडा हो त्यो पनि मलाई सम्झना भइरहेको छ। यस बिचमा पनि हामीले जब क्याम्पस सुरु गर्ने अठोट गऱ्यौँ झन्नै 11 वर्ष पुगिसकेको छ, पुगिसकेको छैन पुगे झन्नै 11 वर्ष पुगिसकेको छ। यो स्थापना गर्ने बेलामा पनि यसमा भएका समस्याको विषयमा, यसमा चाहिँ अप्ठ्यारो पर्ने कुराहरूलाई छलफल गर्ने विषयमा म अलिअलि नजिक नजिक थिएँ। यहाँको माननीयजीहरू, यहाँको अगुवा साथीहरू जाँदाखेरि म त्यतै नजिक थिएँ कि म पनि क्याम्पससँग नजिक भएको कारणले म यससँग चाहिँ अलि सरोकार राखेको थिएँ। यसरी हामीले जब यो खालको काम गऱ्यौँ क्याम्पस स्थापना गरिसकेपछि अब सञ्चालनमा धेरै अप्ठ्यारो थियो। भूगोलको हिसाबले एउटा अत्यन्त एउटा राम्रो ठाउँ भएको त्यसले साथ दिएको हुँदाखेरि हामीले यसलाई सञ्चालन गर्न सकिन्छ भन्ने खालको हामी त्यो योजना बनाएका थियौँ, तर यतिले पुगेन, अप्ठ्यारो भएको थियो। अब यसलाई स्तर कसरी वृद्धि गर्ने भन्ने विषयमा पनि यहाँका अभिभावकजहरू, यहाँको बौद्धिक जगतले त्यो खालको चिन्तन गरिरहेको छ, तर पनि अब कतिपय कठिनाइहरू छन्। अब कसरी यसलाई चाहिँ स्तर वृद्धि गर्ने र यसको गुणस्तर कसरी कायम गर्ने? अब एउटा कुरा के भएको छ भने अब पहिला हामी विद्यार्थी खोज्दै अभिभावकसँग अनुरोध गरेर चाहिँ तपाईँको छोराछोरी विद्यालयमा पठाइदिनुहोस् भनेर हामी अनुरोध गर्न जान्थ्यौँ र उहाँहरूले पठाइदिनु पनि हुन्थ्यो। हामीले नै दमकडा बहुमुखी क्याम्पस, मान्डवी बहुमुखी क्याम्पस स्थापना गर्दाखेरि ठाउँ ठाउँमा गएर अभिभावकलाई अनुरोध गऱ्यौँ, तपाईँको छोरा माग्न आएको हाम्रो क्याम्पसमा पढ्नको निम्ति पठाइदिनुहोस् भनेर अनुरोध गऱ्यो, उहाँहरू छोरा पठाइदिनु भयो। तर अहिले त्यो अवस्था छैन। अब अहिले के अवस्था छ भने अभिभावकलाई अनुरोध गरेर होइन, क्याम्पस कस्तो छ भनेर विद्यार्थी खोज्दै आउने अवस्था छ। विद्यार्थी खोज्न जाने होइन, अब विद्यार्थीले क्याम्पस कुन राम्रो छ भन्दै खोज्दै आउने अवस्था छ। त्यो खालको हामीले क्याम्पसको स्तर वृद्धि गर्न सक्यौँ भनेदेखि क्याम्पसलाई सञ्चालन गर्न अप्ठ्यारो छैन, तर नभएदेखि अप्ठ्यारो छ। र यही अनुसार हामीले चाहिँ आफ्नो योजना बनाउनु पर्ने आवश्यकता छ। नेपाल सरकारको अहिलेको अवस्था हेर्नुभयो भनेदेखि उच्च स्तरीय त्रिभुवन विश्वविद्यालय अनुदान आयोग स्थापना भएको छ। तपाईँले 150 जना भन्दा बढी विद्यार्थी त्यो क्याम्पसमा पढाउने खालको वातावरण बनाउनु भयो भनेदेखि तपाईँले कुनै खालको चिन्ता गर्नु पर्दैन, तर कम्तीमा 150 जना विद्यार्थी क्याम्पस आउनु पर्यो। तपाईँलाई भौतिक पूर्वाधार निर्माण गर्नको निम्ति शैक्षिक अरू खालका सामग्रीहरूलाई चाहिँ प्राप्त गर्नको निम्ति अरू खालका संरचनाहरू तयार गर्नको निम्ति कुनै चिन्ता छैन।
तर 150 विद्यार्थी नपुग्दाखेरि धेरै अप्ठ्यारो छ। त्यसकारण त अब मैले मुरै जोड्न खोजेको कुरा के हो भने अब हामी कसरी यो क्याम्पसको गुणस्तर वृद्धि गर्ने र विद्यार्थीलाई आकर्षण गर्ने, विद्यार्थीलाई आकर्षण नगरिकन हामीले क्याम्पस सञ्चालन गर्न धेरै कठिनाइ हुन्छ, त्यसमा चाहिँ हामीले सोच्नै पर्छ। त्यसकारण चाहिँ मेरो मात्रै अनुरोध के हो भने यस्तो खालको संरचना तयार गरेर हामीले अब विद्यार्थीलाई आकर्षण गर्ने खालको विषय, त्यो खालको पठन पाठन, पढाइमा गुणस्तरीयता यी सबै हुनुपर्छ। त्यस कारण चाहिँ हामी देश अनुसार लागौँ। म खुसी पनि छु कि यहाँका साथीहरूले जुन खालको प्रयत्न गर्नुभएको छ, बुद्धिजीवी साथीहरू, यहाँको अभिभावकजीहरूले यो क्याम्पसलाई कसरी अब स्तर उन्नति गर्ने, यसको चाहिँ पठन पाठनमा कसरी गुणस्तरीय कायम गर् गुणस्तरीयता कायम गर्ने भन्नुभएको छ, यो राम्रो पक्ष हो। तर अब यसलाई प्लानिङ गरौँ, म पनि अभिभावक हो यो क्याम्पसको, अब यसलाई कुन ढङ्गले अगाडि बढाउन सकिन्छ, योजना बना र केन्द्रबाट ल्याउने कुरामा चाहिँ कमी रहँदैन। अहिले पनि केही केही अनुदान आउने कामहरू भएको छ, तर विद्यार्थी सङ्ख्या अत्यन्तै न्यून भएको भएर त्यहाँ अनुदान दिने खालको पनि नीतिमा पर्याप्त छैन, अब त्यो नीतिमा पनि पार्न सक्नु पर्यो। त्यस कारण चाहिँ अब हामीले अब यो क्याम्पस सञ्चालन गर्न त्यही ढङ्गले अगाडि बढौँ र केन्द्रबाट ल्याउने कुरामा चाहिँ मलाई लाग्छ अलिकति मापदण्ड पुग्यो भनेदेखि केन्द्रबाट ल्याउने माग्ने अनुदान, माग्ने भौतिक पूर्वाधारका बजेटहरू यी सबै ल्याउन सकिन्छ। मैले तपाईँहरूको बिचमा यति पैसा यति रकम भनेर जसरी तोक्ने कुरा हुन्छ त्यो अहिले नसकौँला, तर मैले यहाँ आइसकेपछि एउटा आफूले अनुभूति गरेको छु कि यो अब क्याम्पसलाई यो भूगोलको हिसाबले यो ठाउँमा जुन हामीले भौगोलिक अवस्था पाएका छौँ, आज मुलुकमा पनि जुन खालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो मुलुकमा स्थापित भएर हामीले स्थानीय तहको सरकार बनाएका छौँ, प्रदेश तहको सरकार छ र केन्द्र तहको सरकार छ, अहिले एउटै उद्देश्य छ कसरी यो मुलुकलाई समृद्ध बनाउने र समृद्धिको निम्ति सबभन्दा पहिलो कुरो भनेको शिक्षा नै हो। अब शिक्षामा कसरी गुणस्तरता ल्याउने र शिक्षामा कसरी अब समय अनुकूलको विषयहरू पढाउने भन्ने विषयमा नै केन्द्रित छ। त्यस कारण चाहिँ मलाई लाग्छ अब बजेटमा त्यस्तो खालको भौतिक पूर्वाधारमा कमी चाहिँ हुँदैन, तर त्यस अनुसारको विद्यार्थी सङ्ख्याको आवश्यकता चाहिँ पर्छ। त्यस कारण चाहिँ म यति मात्रै भन्न चाहन्छु केन्द्रबाट ल्याउने कुरा। आज मैले अङ्क तोक्दिनँ, यति रुपियाँ दियो सांसद बोलेर भन्ने कुरा म आज तोक्दिनँ, तर यहाँको भौतिक पूर्वाधार लगायत अरू सम्पूर्ण निर्माणको निम्ति केन्द्रबाट ल्याउने पैसाहरूमा म अत्यन्तै मेहनत गरेर सकेसम्म धेरै पैसा ल्याउने म कोसिस गर्छु। म भोलिका दिनमा कार्यक्रममा त आफ्नो मन्तव्यमा बोलेको तर चाहिँ खै भन्ने खालको सकेसम्म पार्दैन, त्यहाँ पैसा ल्याउनलाई म कोसिस गर्नेछु। एउटा आदेश छ गरिबलाई भोकोलाई उपचार गर्न सक्नेलाई औषधि उपचार गर्नु खाना दिनु केही नै सत्ता हो भनेर भन्नुहुन्थ्यो। आज सरस्वती बहुमुखी क्याम्पसमा विद्यार्थी जम्मा गर्न विद्यालयलाई उच्च स्तर बनाउनको लागि यहाँ आउनु भएको छ, उहाँहरूले सत्ता नै दिएर यहाँको लागि पुण्य आशीर्वाद दिएर जानुहुनेछ भन्ने आशा लागेको छ। म रिप्तिगढ गाउँपालिका वडा अध्यक्षको सबै वडा अध्यक्षको हैसियतले बोल्नुपर्दा हामीले सरस्वती माध्यमिक विद्यालयलाई बहुमुखी रूपमा हामीले हेर्नेछौँ र यो क्याम्पसलाई कसरी अगाडि बढाउनु पर्छ भनेर राख्ने दिन बैठकमा पनि हामीले छलफल गरिरहेका छौँ, अबका दिनमा पनि हामीले यसलाई हेर्नेछौँ। हामीलाई लाग्छ हामीले रिप्तिगढ गाउँपालिकामा क्याम्पसलाई राम्रो बनाउन सक्यौँ, आहा बनाउन सक्यौँ भने बाहिरका विद्यार्थीहरू यहाँ आउन सक्छन्, तपाईँका बच्चाहरू बाहिर गएका पनि यहाँ आउन सक्छन्। त्यसलाई हामीले अभिभावकहरूसँग पनि साथमा राखेर हामीले यस विद्यालयलाई जे गर्नुपर्छ त्यो गर्न वचनबद्ध दिँदै आज यहाँ जुन महोत्सवको धार्मिक महोत्सव जुन आयोजना भएको छ यो महोत्सव
मैले राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तको तर्फबाट जिल्ला र केन्द्रको तर्फबाट समेत म शुभकामना दिन चाहन्छु। अनि विद्यालयको स्तरका विद्यालयहरूलाई कसरी अगाडि बढ्ने भन्ने अहिले पोलिसीगत रूपमा लिएर आउनुपर्ने आवश्यकता पनि छ। त्यसो हुँदाखेरि यो कुरातर्फ पनि हामी लाग्नुपर्छ भन्ने मेरो आफ्नो भनाइका साथ अब यहाँ भोलिका दिनमा पनि पर्सिका दिनहरूमा पनि हामी यतै यहीँ सेरोफेरोमा भएको हुँदाखेरि सहभागी हामी हुनेछौँ भन्ने म आफूलाई लागेको छ। म हामी जान्नुपर्ने कुरो, हामीले व्यवहारमा सिक्नुपर्ने कुरो, मान्छे भएर जन्मेपछि गर्नुपर्ने कर्मका कुरा, यस लोकका परलोकका कुरा समेत उहाँहरूका मुखबाट हामीले उहाँहरूका वचनबाट उहाँहरूका भाषणबाट उहाँहरूका गीतबाट अवश्य पनि सुन्नेछौँ। यसबाट रिपिजकोट गाउँवासीले यस सत्रका महानुभावले धेरै लाभ कमाउन सक्नुहुनेछ। यसको निम्ति म उहाँहरूलाई गाउँपालिकाको तर्फबाट व्यक्तिगत तर्फबाट हृदयदेखि नै यस कार्यक्रममा शरीक भएर सफल गराइदिन अनुरोध गर्दछु र मौसमको प्रतिकूलता भए तापनि हामीले यसलाई बिस्तारै सम्हाल्दै जानेछौँ। यो एउटा क्याम्पसको स्तर उन्नतिको निम्ति पहिलो खुड्किलो हो। यसरी नै हामीले अरू खालका कामहरू, अरू खालका योजनाहरू योजनाबद्ध तरिकाले संस्थागत रूपमा सल्लाह गर्दै अगाडि बढ्नेछौँ र यहाँहरूको इच्छालाई, यहाँहरूको प्रतिकूलताको परिस्थितिलाई, यहाँहरू आवासको बारेमा यहाँ स्थानीय वार्डवासी साथीहरू सल्लाह गरेर अब के कस्तो हुन्छ त्यसका निम्ति समयअनुसार चल्नुहुनेछ र गाउँपालिकाले हरदम यहाँहरूलाई सहयोग गर्न तयार छ र आगामी दिनमा हामीले यसको आर्थिक सहयोगलाई जुटाउँदै जानेछौँ भन्ने विश्वासका साथ आज सहभागी हुनुहुने सम्पूर्ण महानुभावहरूलाई, अतिथिजीहरूलाई गाउँपालिका तर्फबाट धन्यवाद दिन चाहन्छु र हाम्रा विद्वान वाचकहरूज्यूहरू धर्मका ज्ञाताहरूलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्दै मेरा केही भनाइ यही अन्त्य गर्छु। धन्यवाद।